अहिले एक थरी मान्छेहरू एउटा प्रवृत्ति केही भएको छैन, नेपालमा केही छैन, पार्टीहरू सबै खतम छन्, नेताहरू सबै खतम छन् भन्ने भाष्य बनाउन खोजिएको छ। त्यो भाष्य मेरो विचारमा प्रतिक्रियावादी भाष्य हो, त्यो प्रतिगमनकारी भाष्य हो। त्यसको उल्टो नेपालमा परिवर्तन भएको छ, नेपाली जनताले सङ्घर्ष गरेको छ, नेपाली जनताले बलिदान गरेको छ, पार्टीहरूले जनताको आन्दोलनको नेतृत्व गर्दै आएका छन् र त्यो आन्दोलन र नेताहरूले अझै एउटा ठुलो परिवर्तनको निम्ति, अझै ठुलो समृद्धिको निम्ति, नेपाली जनताको आशा अपेक्षा पुरा गर्नको निम्ति फेरि एकचोटि सङ्कल्प लिन जरुरी छ, फेरि एकचोटि एकताबद्ध हुन जरुरी छ, फेरि एकचोटि केन्द्रीकृत हुन जरुरी छ। मलाई लाग्छ हामी सबैले आफ्नो ठाउँबाट राम्रा काम गर्ने प्रयास पनि गरिरहेकै छौँ। यहाँ भ्रष्टाचारको कुरा आउँछ, मलाई अनौठो लाग्छ। मैले यो पटक नेतृत्व गरेदेखि लगातार भ्रष्टाचारका विरुद्ध नै आफ्नो पहल कदमी बढाइरहेको छु र अहिले पनि भ्रष्टहरू गिरफ्तार हुने, तिनीहरूमाथि मुद्दा चल्ने प्रक्रिया चलि नै रहेको छ। तर यहाँ फेरि सबै भ्रष्ट मात्रै छन् भन्ने जो व्याख्या गरिएको छ, गर्न खोजिएको भ्रष्टाचार विरोधी अभियानलाई पनि निस्तेज पार्ने किसिमका प्रचारबाजीहरू ठिक छैन। त्यसकारण हामीले भएका राम्रा कामलाई राम्रो भन्न सक्नु पर्यो, नराम्रालाई नराम्रो भनेर आलोचना पनि गर्न सक्नु पर्यो। हामी चाहन्छौँ देशका सबै देशभक्त र वामपन्थी शक्तिहरू एकताबद्ध भएर जनताको आवश्यकता र चाहनालाई, सुशासन, सामाजिक न्याय र समृद्धिको आकाङ्क्षालाई सम्बोधन गर्न सकियोस्। हामी अलिकति नजिक भएको हुनाले, हुन त मैले तपाईँहरूको दस्तावेज पुरै हेर्न त पाएको छैन, भ्याएको पनि छैन, तर तपाईँहरूले विभिन्न राजनीतिक शक्तिको मूल्याङ्कन गर्दा हामीलाई अलि नजिकको मित्र पनि भन्नुभएको छ, साथसाथै अलि बढी अस्थिर पनि भन्नुभएको छ। तपाईँहरूलाई त्यो भन्ने अधिकारमाथि म प्रश्न उठाउन चाहन्न। हरेक राजनीतिक पार्टीले अर्को राजनीतिक पार्टीलाई हेर्ने दृष्टिकोण आफ्नो बनाउन जरुरी पनि छ। तपाईँहरू बनाउनुहोस्, जे बनाउन तपाईँहरूलाई उचित लाग्छ त्यो तपाईँहरूको अधिकार क्षेत्रभित्रको कुरा हो। तर म यति त भन्छु, आज नेपाल संविधान सभामा गयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयो, शान्ति प्रक्रिया भयो, समृद्धिको एउटा नयाँ अभियान चलेको छ, प्रचण्ड अलि अस्थिर नभएको भए हुँदैन थियो। प्रचण्ड अस्थिर नभएको भए जनयुद्ध पनि हुँदैन थियो। प्रचण्ड अलि अस्थिर, इन्भर्टेड कमाको अस्थिर है, फेरि साँच्चै अस्थिर नठान्नु होला, नभएको भए शान्ति सम्झौता पनि हुँदैन थियो। तपाईँहरूले भनेको त्यो इन्भर्टेड कमाभित्रको मेरो दृष्टिको अस्थिर नभएको भए यो प्रक्रियामा हामी यहाँ आइ पनि पुग्ने थिएनौँ। अर्को कोही छ? म यो प्रश्नबारे तपाईँ सबै साथीहरूलाई, गतिशीलता भनेको के हो? द्वन्द्वात्मक भौतिकवाद, हरेक चिज निरन्तर परिवर्तनको प्रवाहमा हुन्छ, प्रक्रियामा हुन्छ भनेको के हो? किलो जस्तो इठान ठोकिएर बसिराख्नु मार्क्सवाद हो कि जमेको पानीको पोखरी जस्तो मार्क्सवाद हो कि गडगडाउँदो नदी जस्तो भएर हुर्रिने मार्क्सवाद हो? तपाईँ सबैले यो कुरालाई चाहिँ विचार गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। मार्क्सवाद जमेको पोखरी जस्तो होइन, एउटा कुरा भनेपछि भन्यो भने होइन, ठोस परिस्थितिको ठोस विश्लेषण गरेर परिस्थिति अनुसार निष्कर्ष निकाल्नु मार्क्सवाद हो। मेरो दाबी के छ भने नेकपा माओवादी केन्द्र र माओवादी आन्दोलनका सबै साथी यहाँ विप्लवजी पनि हुनुहुन्छ, एक ठाउँमा बस्ने भन्ने हुँदैन हाम्रो, हामी दौडिराखेका हुन्छौँ, दौडिराखेका हुन्छौँ। तर यो सही थियो या गलत थियो भन्ने मूल्याङ्कन कसरी गर्ने एउटा सवाल छ। त्यो दौडाइबाट नेपाली समाज अगाडि बढ्यो, सामन्ती निरङ्कुश तन्त्रबाट देश गणतन्त्रमा गयो भने चाहिँ त्यो गतिशीलता हो, अस्थिरता होइन। यदि युद्धबाट शान्तिमा देश आयो भने त्यो गतिशीलता हो, अस्थिरता होइन, अराजकता होइन।
संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्र यो देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदाय सबैले केही न केही पहिचान र अधिकार प्राप्त गरे भने त्यो गतिशीलता हो अस्थिरता होइन अनि जे गतिशील चिज हो जे द्वन्द्वात्मक र भौतिकवादी चिज हो जसले परिवर्तनलाई आत्मसात गर्यो त्यसलाई तपाईँले अस्थिरताको आरोप लगाउनु भयो भने तपाईँहरू जडतामा फस्ने खतरा हुन्छ कि भन्ने म चिन्ता व्यक्त गर्न चाहन्छु जसलाई सम्मान गर्नुपर्ने हो त्यसलाई अलिकति अपमानित गरियो भने त राम्रो कुरा हुँदैन नि डिबेट गर्नु होला तपाईँहरूले निर्णय गर्ने अधिकार तपाईँहरूकै छ महाधिवेशन तपाईँहरूकै हो मेरो शुभकामना छ फेरि पनि तपाईँहरूले सही विचार राजनीति संगठनात्मक कार्यदिशा सांस्कृतिक आचरण सहित नेपालमा एकताको पक्षमा कम्युनिस्ट आन्दोलनको एकता गणतन्त्रवादी शक्तिहरूको एकताको पक्षमा निर्णय गर्नुहुनेछ भन्ने विश्वास गर्दै बिदा हुन्छु धन्यवाद अभिवादन